गुड मॉर्निंग गाइस, डे 4 कस्तो हुँदैछ कोरोना डे 4 यसको त भर पनि चाहिन्छ सब त्यहाँ जाऊ न त्यहाँ हात उठ्छ ऊ हात उठेपछि सब निन्दा घुम्ने डे 4 हामी गाडीमा चढिसकेको छौँ। यहाँ बस्नेदेखि गेट पनि कटिङ होइन अनि अब जाँदैछु यहाँबाट सिधै आलु त्यही भएर आज कम्प्लिट गरेर आएको छु किनभने गाडीमा ब्यान्ड बस्नेवाला छ 12 घन्टाको। लेट्स कहिले कतिखेर पुग्छौँ हामी यहाँबाट 6 बजी पुगिसकेको छौँ। गाइस मस्त 11 बजे चाहिँ 11 सुतेर यिनीहरू चाहिँ के गरेर थाहा छैन। म चाहिँ गाडीको सबसे पछाडि गएर सुतेर जस्ट उठेर खाना खाने बेला भयो। खाना खाने ठाउँमा छु मैले। द्याट्स द अपडेट। दुईजनालाई नै टेन्सन पर्यो। देखा आपने लापरवाही का नतीजा है। दुःख छ नि हौ सबैलाई, तिमीहरू जस्तो हो सबै चिलमा बस्ने। गजब बेइज्जती है। गाइस म एक दिन हैन आज के पछाडी गरेर सुतेको यहाँ मरना तेरे को डर नहीं लगता? यो मान्छे बुवाउँदैन र प्राङ्क हान्दै बसेछ। यो भिडियो पछि आउँछ नि थाहा पाइहाल्छ नि को मान्छेको साथ प्राङ्क भएको थियो भनेर। म आज मस्त सुतेको नि त। यहाँ पोखरा आइपुगेको मस्त सुतेको म आज होइन। बिहान गाडी चढेदेखि सुतेको होइन। सुतेको म बिहान गाडी चढेदेखि सुतेको बिचमा खाना उठेको थिएँ। फेरि सुतेको अहिले भर्खर उठेको 3:30 जति हुन आँट्यो। अनि आएर सुतेछु। कौन है ये लोग? कहाँ से आते हैं?
खाँदैछ सौरभले चिकन मोमोहरू छन्। सो गाइस हामी पोखराको होटलमा आइसकेको छौँ नास्ता के भन्छ स्न्याक्स खान। यहाँबाट अब स्न्याक्स खाएर सिधै जाने हो घान्द्रुक। त्यही भएर नास्ता खाँदैछु अहिले द अपडेट। मेरो पनि मोमो आउँदैछ, भेज मोमो हो, मेरो भेज मोमो आउँदैछ। राजु दिदी भिनासँग कुरा गर्दै थिएँ। यो भेज मोमो आयो, भेज हाम्रो भेज। सो गाइस हामी फाइनल्ली पोखराको होटलमा हामीले स्न्याक्स खाइसकेको छौँ। अब हामी जाँदैछौँ चटपटेको खोजीतर्फ, किनभने पोखरा आएर चटपटे नखाने त कुरै हुँदैन। सो चटपटेको खोजी गर्दैछौँ। लेट्स सी पाउँछ चटपटे हन्टमा हिँडेको छौँ हामी। चटपटे हन्टमा अरूहरू खाँदैछन्, हामी छिटो खाएर भागिहालेको चटपटे खाना। सो गाइस हामी चटपटेको खोजीमा हिँडेको होइन, अहिलेसम्म चटपटे चाहिँ भेटेको छैनौँ। खोइ कहाँ छ चटपटी, यो छटपटी। स्ट्रिट अफ पोखरा, यहाँको स्ट्रिटमा हिँड्नु पनि मजा आउँछ हामीलाई। मेरो पनि एउटा घर पोखरामा बनाउनु पर्ने यार, कस्तो रमाइलो हुन्छ नि। के च्यातेको अरे यो दा यो चटपटेको तलासमा हिँडेको, तर चटपटे नि भेटिएन। नो चटपटे यार। अब चाउचाउमा कागती माग्ने, कागती हाल्ने, खोर्सानी हाल्ने, बोल्ने अनि चटपटे बनाउने। गाइस भेट्यो चटपटे भेट्यो यहीँ छेउमा। कहाँ भन्दाखेरि यहाँ यसको ठ्याक्क अपोजिटमा भेट्यो। यिनीहरू जान आँटेको थियो होटल। तिमीहरू जान आँटेको छैन होटल? जा त, तिमीहरू त नखाने भन्दैछ चटपटी होटल। अहिले हामीले स्न्याक्स खाँदो चटपटी पाउँदैन, चटपटी पाउँदैन भन्दै थियो यिनीहरूले। पानीपुरी खान आँटेको गाइस। अब हामी यहाँ दहीपुरी खान आइसकेको छौँ। लेट्स यहाँको दहीपुरी कस्तो हुन्छ। 50 रुपियाँको दहीपुरी खाऊ न हौ।
अरे नहीं है सोफी मलाई पनि त्यो तिम्रो त्यो न काली अलिक पातल भयो क्या यसको मलाई हो त पातल चाहिँ तो बाँसको ओइ ओइ एकछिन भिडियो बनाउँदैछ नजिक बाँसको देन अरे फेरि अजिब छन् मान्छे यहाँ हाम्रो ग्याङै छ सबै हाम्रो ग्याङहरू नबिनै चार हेर्दै कतै देख्नुभयो भने यो चाहिँ हाम्रो भान्जुको खाना उहाँहरू गाइजहरूले पनि खाँदै हुन्छ हो यहाँ हाम्रो हिरोइनहरू छन् ऊ सोफिया दाहाल बहुत तेज हो रहा है
कमन सेन्सहरू है त ग्यास नै हुन्छ म एक्सपेक्टै नगर्नु कसैको कमन सेन्स छ भनेर मुस्किलले छ यो कमन सेन्स कसैको दिमाग दिमाग त मुस्किलले छ कमन सेन्सको त परे जाओ भन्नु न त तपाईँ नि भन्नु फेरि पिएचडी गर्नु भएको अनि अमेरिका जाने भनेर सोचिरहेछु EYES आइज हुँदैन जुम गरौँ भने अलि राम्रो आउँछ हेरे हेरे केटीहरू लास्ट चालु छन् क्यामेरा अन गरेको कि के छ तिमीहरूको प्लान फेरि अब कहाँ जाने एकैजनाले पोज दियो त पछाडि त दामी आउँछ नि त फेरि पोज जाँदैन यस्तो पोस्दैन बिहानको होइन यसरी क्या पुरी यहाँ हेर न यहाँ रोडमा बसेँ होइन म यो मगन त कहाँ गयो कि पछाडि गर्छ नि फेरि कसैको थोडा यति राम्रो छैन नि फेरि यति राम्रो निकालिदिएको छ स्न्यापले आइते म राम्री नै छैन भयो कस्तो कस्तो त्यसले मलाई पानी ल्याइदिँदैन जो यहाँ केटा हो त्यसले मलाई पानी ल्याइदिन्छ नभए त्यसले ल्याइदिँदैन नभए त केटै होइन नभए त केटै होइन होइन चाँदनी नभए त केटै होइन मलाई जसले पानी ल्याइदिन्छ होइन होइन हामीसँग सबैजना यहाँ केटी छु यो चाहिँ हाइलाइट्समै जानुपर्छ पानी त ल्याउनु पर्दैन थम्बनेलमा राख न सौरभ थम्बनेल होइन थम्बनेल जसलाई आनेर देखाइदेऊ अनु एकचोटि उही सिकाउँदैछ थमेललाई हिजो याद आयो राति भेटे अब दिउँसो पनि भेट्न थाले क्या दिउँसो पनि आउँदै रहेछ त दिउँसो पनि क्या अब क्या बङ्गाली ऊ यो के अरे त उयो उता हरर कहानी हुँदैछ हाम्रो यहाँ अनि अब 2-3 भनौँ न 1 महिनासम्म क्याफेमा भेट्ने गफसफ गर्ने बेरै गर्ने भनेपछि अब त्यही त अनि अब खानाहरू पकाइदिने खानाहरू सबै मुर्का टिफिन के भयो हौ दिनदिनै सुक्दै जानुभयो त फेरि पैसा त्यतिखेर आज भन्दा कति वर्ष